सन् 2019 को डिसेम्बर महिनामा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले 2 वर्ष लागिसक्दा पनि अझै विश्वभरिको जनजीवन प्रभावित पारिरहेको छ। कैयौं विकसित देशहरू पनि यो भाइरसको सामना गर्न असमर्थ भइरहेको अवस्था छ। यस महामारीबाट जोगाउने भ्याक्सिनको आश गर्दा गर्दै कैयौं मानिसले यो भाइरसको शिकार भई ज्यान गुमाउन पुगे। थुप्रै देशहरूले यो भाइरसको महामारीसँग जुझ्न जनजीवन नै ठप्प पार्ने लकडाउनको सहारा लिए। यस्तै हाम्रो देश नेपालले पनि गत वर्ष 2076 को चैत्र 11 गतेबाट देशव्यापी रूपमा लकडाउन गर्यो। भाइरस फैलिन नदिनको निम्ति गरिएको लकडाउनले हामी सबैको जनजीवन प्रभावित पारेको थियो। 1 हप्ताको लागि गरिएको लकडाउन महिनौसम्म लम्बिएकाले ज्याला मजदुरी गर्नेलाई मात्र नभई अन्य कर्मचारी तथा व्यवसायीहरूको पनि जीवन कष्टकर भएको थियो। त्यो कठिन अवस्थामा हामीले आर्थिक तथा मानसिक तनाव पनि खेप्नु परेको थियो र अझै पनि परिरहेको छ। तथ्याङ्कहरूलाई नै आधार मान्ने हो भने पनि लकडाउनको अवधिभरि करिब 1647 जना मानिसले आत्महत्या गरेको नेपाल प्रहरीले सार्वजनिक गरेको छ। अघिल्लो वर्षको तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि लकडाउनको समयमा आत्महत्या गर्नेको सङ्ख्या करिब 25% वृद्धि भएको देखिन्छ। के यी आत्महत्याहरू रोक्न सकिँदैन थियो र? यसरी महामारीले पार्न सक्ने मनोवैज्ञानिक असरको लेखाजोखा कसले गर्ने? केही महिनाको लकडाउनपछि बिस्तारै कोरोना संक्रमणको दर घट्दै गएपछि केही महिना अघिबाट जनजीवन सामान्य हुँदै गयो। संक्रमणको दर घटेको थियो तर शून्य भएको थिएन। तर लकडाउन खुकुलो भएसँगै हामीले कोरोना भाइरसलाई पूर्ण रूपमा बेवास्ता गर्यौं। यति बेवास्ता गर्यौं कि ठूला राजनीतिक र्यालीहरू आयोजना भए र लाखौं मानिस बिना स्वास्थ्य मापदण्ड जम्मा भए। भव्य खेलकुद समारोहहरू आयोजना भए। धार्मिक कार्यक्रमहरूले पनि लाखौं मानिसलाई एकै ठाउँमा ल्याइदिए। साना विवाह, भोज र व्रतबन्धसँगै सेमिनार र गोष्ठी त कति हो कति। यस्तै भेला र भेटघाटहरूले कोरोना भाइरसलाई थप फैलन मद्दत गरि नै रह्यो। संसारमै बढी प्रभावित देश भारतसँगको खुल्ला सिमानालाई हामीले पूर्णतया बेवास्ता गर्यौं र अन्तर्राष्ट्रिय विमानस्थलमा गरिनुपर्ने जति सुरक्षा मापदण्डहरू पूरा गरिएन। यस्ता व्यवस्थापन त्रुटिहरू संक्रमण फैलाउन थप सहयोगी भए। यसरी महिनौको कठोर लकडाउनपछि साधारण जीवनमा फर्किएका मात्र के थियौं, फेरि पनि कोरोना भाइरसको बढ्दो संक्रमणको खबरले हामीलाई त्रसित बनाएको छ। यति बेला कैयौं कम्पनी र देशहरूको आफ्नै ब्रान्डका भ्याक्सिनहरू बजारमा उपलब्ध भइसकेको अवस्था छ र देशमा भ्याक्सिन भित्रिएकाले हामीमा एउटा आशाका किरण त पलाएकै होलान्। तर हेलचेक्राइ गर्यौं भने इटाली, ब्राजिल त टाढाको उदाहरण होला। हाम्रै सिमानामा जोडिएको भारतको जस्तो समस्या नआउला भन्न सकिन्न, किनभने खबरहरू आइरहेका छन् कि कोरोना भाइरसको स्वरूपमा परिवर्तन भई थप नयाँ स्ट्रेन र सामर्थ्यको संक्रमण फैलिरहेको छ। आजको मितिसम्म 2,87,567 जना नेपाली यस भाइरसको शिकार बन्न पुगेका छन्। तीमध्ये 2,75,806 जनाको स्वास्थ्यमा सुधार आइसकेको छ भने 3,102 जनाले आफ्नो ज्यान गुमाउन पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। अघिल्लो लहरमा नेपालमा संक्रमितको संख्या शून्यबाट बढेर दिनको 5,000 जना संक्रमितसम्म पुगेको थियो। भारतको दोस्रो लहरकै तथ्याङ्कहरूलाई आधार मान्ने हो भने पनि नेपालमा यस संख्याको 3 गुणा अर्थात् 15,000 जनामै संक्रमण देखिनु सामान्य हुन सक्छ। हालैको कुरा गर्नुपर्दा पनि एकै दिनमा करिब 1,667 जना मानिसमा कोरोना संक्रमण भई 11 जनाको मृत्यु भइसकेको छ। हामीले अघिदेखि कुरा गरिरहेको छिमेकी मुलुक भारतलाई नै हेर्ने हो भने त्यहाँ नेपालको जनसङ्ख्याको झन्डै आधा मानिसमा कोरोना पुष्टि भएको छ र वैशाख 7 गतेका दिन मात्रै हालसम्मकै सबैभन्दा बढी करिब 3 लाख मानिसमा एकै दिन संक्रमण फेला परेको छ। भारतसँग हाम्रो तीनै दिशाबाट खुल्ला सिमाना छ। आवत जावतमा कुनै रोकटोक छैन। त्यसैले भारतमा कोरोना संक्रमणको जालोमा पर्नु भनेको हाम्रो लागि पनि खतराकै सङ्केत हो। हामीले यसप्रति सावधानी अपनाइरहेका छौँ त? आखिर कोरोना भाइरस संक्रमण बढ्नुको कारण के हो त? यस समस्याप्रति सरकारको ध्यानाकर्षण नभएर हो या हामी जनताकै हेलचेक्राइले हो? संसारभरका वैज्ञानिक तथा जानकारहरूले भनेकै छन्, दोस्रो लहर जसरी पनि हाम्रो सामु आउने नै छ। अझ संसारका केही देशमा त कोभिड-19 को तेस्रो लहर समेत चलिरहेको छ। हामी कहाँ आउन लागेको दोस्रो लहरलाई हामी रोक्न त नसकौँला, तर त्यसको मात्रा कति हुने हो, त्यसबाट कति ठुलो समस्या वा विकराल अवस्था सिर्जना हुने हो,
त्यो हाम्रै हातमा निर्भर गर्दछ। हाम्रै व्यवहारले निक्योल गर्नेछ। अकस्मात भएको गत वर्षको कोरोना संक्रमण र त्यसका कारण लागेको लकडाउनबाट सिर्जित कैयौं समस्याको सामना गरेका हामीलाई अहिले त आउन सक्ने विकराल अवस्थाको अग्रिम जानकारी पाएझै भएको छ। यसबाट सचेत हुन र तयार रहन गत वर्षको अवस्थाबाट हामीले पाठ सिकेको छौं कि छैनौं? भ्याक्सिनको व्यवस्था, अस्पतालमा चिकित्सक, उपचार शय्या, अक्सिजन तथा भेन्टिलेटरहरूको जस्तो अत्यावश्यक सामग्रीको व्यवस्था गर्ने र जुटाउने काममा सरकारले तदारुकता देखाउन पर्याप्त समय थियो। तर अब केही ढिलो भएको अवस्था सिर्जना भइसकेको छ। तथापि अहिले नगरे र अहिलेदेखि नै नलागे अवस्था अझ विकराल र सङ्कट अझ गहिरिएर जानेमा कुनै शङ्का छैन। तर यति भनिरहँदा सरकार र सम्बन्धित निकाय मात्र सबै कुराको जिम्मेवार हुन् भन्ने होइन। कोरोना भाइरस संक्रमण र अझ भनौँ दोस्रो लहरका लागि तपाईँ हामी नै सजग भएनौँ भने कुनै पनि तयारी काम नलाग्न सक्छन्। त्यसैले के तपाईँ हामी तयार छौँ त? के तयार छौँ त स्वास्थ्य मापदण्ड अपनाउनका लागि? के हामी तयार छौँ त आफैलाई केही समय कठोर अनुशासनमा राख्नका लागि? अनुशासन ताकि अरूमा संक्रमण छ भने आफू त्यसको शिकार हुन नपाऊँ र आफूमा यो संक्रामक भाइरस छ भने त्यसलाई समुदायमा प्रसार नहोस् भन्नका लागि। किनभने हामी सचेत भयौँ र सबैलाई तोकिएको मापदण्ड पूरा गर्यौँ भने कोरोना भाइरस संक्रमणको फैलावट निकै सुस्त हुन सक्छ र स्वास्थ्य व्यवस्थापनमा तयारीका लागि लाग्ने समय पर्याप्त उपलब्ध हुन सक्नेछ। साथै जानकारहरूले जति भयावह अवस्था परिकल्पना गरेका छन् त्यति भयावह अवस्था सिर्जना हुनबाट रोक्न सकिनेछ। के हामी तयार छौँ त कोरोना भाइरसको दोस्रो लहरका लागि?